पार्टी को नेतृत्व र सरकार को नेतृत्व लाई मैले यो पटक को नेतृत्व प्राप्त हुनलाई चुनौतीपूर्ण अवसर भन्ने गरेको छु। तपाईहरुले सुनिरहनु भएको छ, यहाँ थुप्रै साथीहरु सरकार को विभिन्न ओहदामा नियुक्त भएका साथीहरु पनि हुनुहुन्छ र पार्टी का जिम्मेवार नेताहरु पनि हुनुहुन्छ, मंत्री को जिम्मेवारी भएका पनि धेरै जसो साथीहरु यहाँ उपस्थितै हुनुहुन्छ। मैले पहिलो कुरा के भन्न चाहन्छु भने हामी सबै जो जहाँ छौं इमानदारी साथ र यो अवसर हामीले गुम्न दिन हुँदैन, आफूले जे सकिन्छ त्यही जति सकिन्छ त्यति सहयोग गर्ने प्रतिबद्धता र संकल्प मात्रै भएर त्यो अनुसार आचरण भयो भने धेरै कुरा हुन सक्छ। सबैले आफ्नो जिम्मेवारीमा बसेर पार्टी र सरकारलाई सफल बनाउनको निम्ति गर्नुपर्ने काम इमानदारीका साथ गर्दिने हो भने धेरै राम्रो हुन्छ। तर हामीलाई बडो नमिठो भनौँ या के छ भने हाम्रो पार्टी अहिले त्यति संस्थागत भएर चलिरहेको छैन, भएका निर्णय पनि संस्थागत रूपले कार्यान्वयन त्यति हुँदैनन् भइराखेको छैन। र सबैले एउटा विचारको राजनीतिको यो परिवर्तनको बाहक हुनुको नाताले हाम्रो जिम्मेवारी ठुलो छ, किनभने विभिन्न खालका चलखेल र यो परिवर्तन उल्ट्याउने कसरतहरू अगाडि बढेका छन् र यसलाई रक्षा गर्न सक्ने विचारको हिसाबले पनि रक्षा गर्न सक्ने राजनैतिक एजेन्डाको हिसाबले रक्षा गर्न सक्ने स्पिरिटको हिसाबले कल्चरको हिसाबले रक्षा गर्न सक्ने र गर्नुपर्ने हाम्रै पार्टीले हो, किनकि यो परिवर्तनको प्रमुख बाहक हुनुको नाताले यसमाथि हुने सबै खालका हमलाको प्रतिवाद गर्ने जिम्मेवारी हाम्रो पार्टी र योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको नै मुख्य रूपमा हुन आउँछ हो त्यही। तर त्यही किसिमको बोध हामीले गराउन सकिएको छैन, हामी अलग अलग व्यक्ति जस्ता भएका छौँ। एउटा श्रमिक वर्गको या सर्वहारा वर्गको फौज जस्ता हामी छैनौँ, हामी अलग अलग आआफ्नो इन्ट्रेस्टको निम्ति बढी सक्रिय आफ्नो पद प्रतिष्ठाप्रति अलिक बढी चिन्तित समूहको र यो परिवर्तनको रक्षा गर्ने दायित्वप्रति अलिक बढी अरुचि चाहिँको प्रवृत्ति देखिन्छ जताकतै। हाम्रो लागि ठुलो समस्या त्यही भएको छ र हामीले पार्टीमा लाग्ने भनेको भोलिन्टियर कुरा हो, यो कसैको दबाब र कसैको प्रलोभनको कारणले हामी पार्टी र आन्दोलनमा लागेको होइन। हामीले क्रान्तिकारी विचार अङ्गीकार गरेको, क्रान्ति गर्ने भनेर हामीले चाहिँ आन्दोलनमा होमिएको, स्वेच्छाले भोलिन्टियरली स्वयंसेवकको रूपमा होमिएको हो। दबाब र प्रेसरमा त यो हुने कुरा पनि होइन। हामी हिजो यति ठुल्ठुला युद्ध र आन्दोलन सञ्चालन गरेको भोलिन्टियर भएरै गरे हो, तर अहिले हामी भोलिन्टियर जस्ता छैनौँ, हामी कता कता भाडामा चल्ने जस्ता, यो भए हुन्छ त्यो नभए हुँदैन भने जस्तो त्यो प्रवृत्ति अलि बढी चाहिँ बढी देखिन्छ। त्यसकारण अहिले यो पटक चाहिँ किन चुनौतीपूर्ण अवसर जस्तो छ त भन्दा मैले कहिलेकाहीँ भन्ने गर्छु, पहिला हामी युद्ध आन्दोलनमा हुँदा, सडकमा हुँदा या युद्धमा हुँदा हजारौँ कार्यकर्ता लाखौँ जनता चाहिँ आन्दोलनमा अग्रमोर्चामा बस्ने र लिडरसिपले विचार राजनीति योजना कार्यक्रम बनाउने कुरामा मेहनत गर्ने यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यसको उल्टो भयो जस्तो अनुभूति हुन्छ मलाई। नेतृत्व
सडकमा पनि मोर्चामा पनि सिधै भिन्ने अग्रपंक्तिमा नेतृत्व बस्नु परेको जस्तो अरु हेरेर बसेको जस्तो अरु सबै हेरम न त कस्तो हुँदो रहेछ भने जस्तो अनुभूति बेलाबेलामा हुन्छ अरुलाई हामीले सबैलाई त्यसमा केन्द्रित गर्न नसकिएको जस्तो सबै केन्द्रित भएर हाम्रो आफ्नै काम हो हामी सबैले गर्नुपर्ने हो भन्ने स्पिरिटमा चाहिँ हामी केन्द्रित हुन नसकेको जस्तो केन्द्रित गर्न नसकिएको जस्तो अनुभूत हुन्छ यो अहिले मात्रै होइन यो केही वर्षदेखि बिस्तारै बिस्तारै त्यस्तो हुँदै आएको छ हामीले यसलाई बदल्नु पर्ने छ हामीले बदल्न सकेनौँ भने प्रतिगमनलाई रोक्न सकिँदैन अरूले रोकेर प्रतिगमन रोकिँदैन अरू यहाँ मैले अहिले धेरै भन्नु छैन अरू त प्रतिगमन भए खुसी हुने नै धेरै छन् पार्टीगत रूपमा हेर्नुभयो नेतृत्वको विचार स्पिरिटले हेर्नुभयो भने यो परिवर्तन प्रति न माया छ न मोह छ न जिम्मेवारी बोध छ यसलाई बरु के गरी चाहिँ उल्ट्याउन सकिन्छ भन्नेमा नै बढी एक्सर्साइज छ मलाई लाग्छ तपाईँ हामी सबैले धेर थोर यसलाई बुझेका पनि छौँ बुझेका छौँ भन्ने नै बुझेका छौँ भन्ने लाग्छ मलाई त्यसकारण जस्तो अहिले हामीले देशमा विद्यमान आर्थिक राजनीतिक समस्या समाधान गर्नको निम्ति हामीले जो मेहनत गरेका छौँ अहिले सरकारको नेतृत्व लिएपछि पनि कामहरू धेरै गर्न प्रयासहरू भएका छन् केही सफल भएका छन् केही सफल हुँदैछन् तर त्यसको स्वामित्व लिइदिने होइन त्यसलाई कसरी हुन्छ त्योलाई मिनिमाइज गर्ने प्रवृत्ति मिडियामा पनि त्यो हाबी देखिन्छ केही नै भएको छैन केही नै हुँदैन भने जस्तो फ्रस्ट्रेसन नै बाँड्ने जनतालाई भ्रमै छर्ने प्रवृत्ति अलि बढी हाबी देखिन्छ अब हिजो इतिहासमा भएका सहमति समझदारी ऐतिहासिक ढङ्गले गरेका प्रतिबद्धताहरूका विरुद्ध पनि पार्टीहरू जान खोजेको देखिन्छ तपाईँहरूले हामी विस्तृत शान्ति सम्झौता सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा भएको सम्झौता हो र त्यही सम्झौताले संविधान सभा सङ्घीय गणतन्त्रमा नेपाललाई पुर्याएको र त्यही सम्झौतामा अब शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि टिआरसी ट्रान्जिसनल जस्टिसको विधिद्वारा जाने चाहिँ प्रतिबद्धता सबैले गरेको राष्ट्रले पनि गरेको र त्यो सम्झौतालाई संविधानको अङ्ग पनि बनाइयो अन्तरिम संविधानकै पार्ट बनाइयो संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ त्यो ठुलै छ अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ सबै छौँ प्रधानमन्त्री छौँ त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ तर मैले सबै कमेडहरूलाई बुझिने गरी भन्न चाहन्छु स्थिति सहज चाहिँ छैन हामीले बुद्धि नपुर्याउने हो हामीले जिम्मेवारी बोध नगर्ने हो हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ त्यसकारण पनि अहिले पार्टी र सरकारको सम्बन्धलाई पनि अलि नयाँ उचाइमा उठाउन जरुरी छ सरकारलाई बढीभन्दा बढी जनमुखी बनाउने जनताको आशा अपेक्षा अनुसार सञ्चालन गर्ने पनि ऐतिहासिक चुनौती र जिम्मेवारी पनि हाम्रो काँधमा छ त्यही जिम्मेवारी बोध सबैलाई होस् भन्ने ढङ्गले नै चाहिँ हामीले अलि योजनाबद्ध गरौँ भनेर यो सोचिएको हो अब यो अहिले धेरै कुरा गरेर भन्दा अब बिस्तारै त्यसलाई कार्यान्वयन गर्दै गएर
देखिने हुन्छ। फेरि अब यसलाई धेरै यान्त्रिक हुन पनि सम्भव हुँदैन, हामीले चाहेर पनि सबै कुरा ठ्याक्कै योजनामा प्लान सेड्युल अनुसार गर्न सकिँदैन, किन सरकारका काम हुन्छन्, भ्रमण हुन्छ, राष्ट्रिय हुन्छ, अन्तर्राष्ट्रिय हुन्छ। अब यो सबैले गर्दा सबै सधैँ नहुन सक्छ, त्यसकारण त्यसलाई यान्त्रिक ढङ्गले बुझ्ने गल्ती पनि गर्न हुँदैन। वस्तुगत आवश्यकता अनुसार त्यसमा थप घट चेन्ज फेन्ज पनि हुनसक्छ, तर फेरि पनि पार्टीका साथीहरूले भेट्न पाएनौँ भन्ने गुनासोलाई सम्बोधन गर्ने, जनताले पनि नेतृत्व भेट्ने भने त भयानक चाहिँ कठिन र जटिल भने जस्तो हुने कुरालाई पनि सहजीकरण गर्ने, यसको मूल उद्देश्य त्यहाँ छ। त्यसमा अब प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो कामको कारणले सबै सेड्युल फलो गर्न नसके पनि अब सल्लाहकारले, प्रमुख सल्लाहकारले, अरू साथीहरूले पनि प्रतिनिधित्व गर्न सकिन्छ, यो कुरा पनि बुझ्न जरुरी छ।